साथीहरू नमस्ते। लोक सेवा दर्पणको एक अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा लोक सेवा सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। अब सुरु गरौँ आजको यो श्रृङ्खला। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? 2078 वैशाख 23 गते। विक्रम सम्वत 1994 सिन्धुपाल्चोकको चौतारामा जन्मनुभएका प्रधानलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डन भोइस उपनामले पनि चिनिने गरिन्छ। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रधानका यो नेपाली शिर उचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँ लगायतका दर्जनौं गीत चर्चित छन्। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? विक्रम सम्वत 2078 वैशाख 30 गते। संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकार निर्माणको प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको हो। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 27 गते स्वतः पदमुक्त हुनुभएका एमाले अध्यक्ष ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको हो। उहाँले वैशाख 31 मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक र संघीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको हो। इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति। राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रका सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोगिनो अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गर्ने गर्दछ। नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? विक्रम सम्वत 2073 वैशाख 24 गते। गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24 लाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073 बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको हो। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा 2 पटक 3 पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको छ। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलेबरमा छापिन थालेको हो। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्रभाषाहरू मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालैपालो 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको छ। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073 मा पहिलो पटक 55,555 रुपैयाँ राशिसहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको हो। प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 11। मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मच्चाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28 मा सुरु भएको थियो। स्वीट क्रीम कोटेड रेड अन्टिगुआ ओरेन्ज डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? सयपत्री।
अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? पैसालोटन। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटरसम्म। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियाभेली। हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16 वटा। चौथो सम्मेलनले सहयोगका 2 क्षेत्र थप गरी 16 कायम गरेको हो। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त नीड थ्योरीका प्रतिपादक हुन् अब्राहम मास्लो। कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भन्छ? स्थिति शक्ति, पोटेन्सियल इनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बादमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालेको हो? सन् 1901। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालेको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्विक्स सन् 2007। अर्थशास्त्र। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई सन् 2014। दोर्दीखोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 27 मेगावाट। लमजुङ। सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षण 2078 वैशाखमा सुरु गरेको हो। आर्थिक वर्ष 2077-78 भित्रै विद्युत उत्पादन थालिने आयोजनाले जनाएको छ। विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2087। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 जनवरी 1 देखि। चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्कने गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ दिइन्छ। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट। विभिन्न किसिमका जीव जन्तु, पशुपक्षी, कीटपतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो?
विक्रम सम्वत 2063 असोज 6 गते रु 5 को नोट। नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो। विक्रम सम्वत 2066 मङ्सिर 1 गते। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। नेपालले सर्वप्रथम विप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स, सन् 1983 मे 2 मा। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। हवस् त साथीहरू, आजको श्रृङ्खला यही समाप्त भएको छ। लोकसेवा दर्पण च्यानल सब्स्क्राइब, सेयर र कमेन्ट गरिदिनुहोला। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।